दर्शकवृन्द, लमजुङ भूकम्प भएको 3 महिना बितिसकेको स्थितिमा यहाँका भूकम्प पीडितहरू प्रभावितहरू कसरी बसिरहेका छन्, उनीहरूको स्थिति के छ, उनीहरूको पक्षमा कसले कस्तो सहयोग गरिरहेको छ, सँगसँगै लमजुङ भूकम्प पछिको पुनर्स्थापना र पुनर्निर्माणको काम कसरी अगाडि बढिरहेको छ भन्ने समग्र विषय बुझ्नको लागि यति बेला फेरि हामी लमजुङ जिल्ला आइपुगेका छौँ। गण्डकी प्रदेशको सेल्टर क्लस्टर चाहिँ सीआरएसले नै लिड लिइरहेको कारणले गर्दाखेरिमा भूकम्प गएको 12 घण्टाभित्र नै हामीले एउटा भर्चुअल मिटिङ आयोजना गरेका थियौँ, जसमा चाहिँ यहाँको जिल्लाको प्रमुख जिल्ला अधिकारी, त्यस्तै विभिन्न स्थानीय तहका हाम्रा अध्यक्षज्यू र प्रतिनिधिज्यूहरू र सँगसँगै प्रदेश स्तरीय पनि विभिन्न सङ्घ संस्थाहरू, जिल्लामा पनि रहेका विभिन्न सङ्घ संस्थाहरू सबैजनाको उपस्थितिमा चाहिँ यस जिल्लाका प्रमुख जिल्ला अधिकारीले सम्पूर्ण सङ्घ संस्थाहरूलाई चाहिँ सहयोगको लागि आह्वान गर्नुभएको थियो र फलस्वरूप नै विभिन्न सङ्घ संस्थाहरूले सुरुवाती चरणमा सहयोगहरू पुर्याएका पनि छन् र त्यही अनुसार चाहिँ सीआरएसले करिब 200 घरधुरीलाई चाहिँ त्यो तत्कालीन सहयोगको लागि तिरपाल, त्यस्तै म्याट्रेस, त्यस्तै त्यो समयमा चाहिँ कोभिडको पनि महामारी चल्दै गर्दाखेरिमा चाहिँ कोभिड र सरसफाइका सामग्री पनि हामीले वितरण गरेका थियौँ। तर यो सबै प्रक्रिया चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको निर्णय जुन एक द्वार प्रणाली अन्तर्गत गरिएको थियो र त्यही निर्णय बमोजिममै हामीले जिल्ला विपद व्यवस्थापन समितिको सहयोगमा चाहिँ 3 वटा स्थानीय तहमा सहयोग प्रदान गरेका थियौँ। मैले त मेरो जीवनमा पहिलो पटक विपदमा अहम भूमिका निर्वाह गर्ने संस्था देखेकै सीआरएस हो। म त धेरै पटक जनप्रतिनिधि भएँ, विपदमा धेरै पटक सहभागिता जनाएको छु मैले। यो सीआरएस हुने जुन खालको संस्था छ, यो संस्था भूकम्प गएकै भोलिपल्ट आइपुग्यो। भोलिपल्टै आयो, घटनास्थलमै भनौँ न पुग्यो, जहाँ जहाँ घटना घटेको छ, घर भत्किएका छन्, त्यही ठाउँमा पुग्यो। उसले जनप्रतिनिधिलाई पनि भेट्यो, उसले जनतालाई पनि भेट्यो, प्रभावित व्यक्तिहरूलाई पनि भेट्यो। भेटिकन पनि त्यसै बसेन, उसले चाहिँ राहतका सामग्रीहरू लिएर आयो, बाँड्यो। तब देवन ठाउँमा आएको भोलिपल्ट पुग्यो, अरू ठाउँमा पनि गयो, भोलिपल्टै पुग्यो, पालहरू वितरण गर्यो, खाद्यान्नहरू वितरण गर्यो। अहिले पछिल्लो चरणमा चाहिँ निम्नतम रूपमा चाहिँ बस्न मिल्ने गरी, सामान्य रूपमा बस्न पर्ने गरेर चाहिँ तपाईँको अरू सामग्री, निर्माणका सामग्री उपलब्ध गराएको अवस्था छ। म सीआरएसलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उसले यहाँ गरेको योगदान, लगानी, उसको पहल, उसको भूमिका, उसको सक्रियता यो चाहिँ अत्यन्तै अतुलनीय छ। त्यतिखेर हामीले तत्कालै यो स्थानीय स्तरमै जिल्ला विपद व्यवस्थापन समितिको निर्णयअनुसार समिति बनाएका हौँ र हामीसँगको विशेषज्ञताको पनि कमी हुनसक्छ। स्थानीय स्तरकै तथ्याङ्क सङ्कलन हो यो र हामीले त्यतिखेर टेन्टेटिभली 1000 जति घरहरू, निजी आवासहरू भत्केको होला भन्ने अनुमान गरेका थियौँ। त्यो समितिले हामीलाई 2521 घरहरू क्षति भएको विवरणहरू प्राप्त भएको छ र हामीलाई लाग्छ यसलाई नै आधिकारिक रूपमा लाभग्राही सूचीकरण गर्न सकिन्छ जस्तो हामीलाई लाग्दैन। हाम्रो विचारमा यसलाई सूक्ष्म रूपमा फेरि डिटेल सर्वे गरेर लाभग्राही कायम गर्नुपर्छ होला भन्ने हाम्रो अनुमान छ। यसको लागि हामी केन्द्रको निर्णय, अब यसमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र जुन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बीच छलफल भइरहेको छ, त्यसबाट आवश्यक निर्देशना प्राप्त भयो र विस्तृत सर्वेक्षणको लागि अब जनशक्ति व्यवस्थापन को लागि आवश्यक निर्णय भएर आयो भने अब हामीले खास कुरेको भनेको त्यही प्राधिकरणको हामीलाई आवश्यक निर्देशन चाहिँ हामी कुरिरहेका छौँ र त्यो अनुरूप चाहिँ जनशक्ति व्यवस्थापन कसरी हुन्छ र पुनर्निर्माणको कार्य अगाडि कसरी बढ्छ भन्ने निर्देशन नै हामीले कुरिरहेको हो। अहिले जिल्ला विपद व्यवस्थापन समितिकै अधीनमा रहेर चाहिँ एउटा
कार्यदल बनेको छ, जसको संयोजकमा चाहिँ जिल्ला प्रशासन कार्यालयका सहायक सिडिओ सर हुनुहुन्छ भने सदस्यको रूपमा चाहिँ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार र सँगसँगै सिआरएसको तर्फबाट चाहिँ प्रतिनिधित्व रहेको छ। र यसको मूल उद्देश्य भनेको नै यसको रिकभरी र रिकन्स्ट्रक्सन कार्ययोजना बनाउनको लागि चाहिँ हामीले यो कार्यदल चाहिँ गठन भएको छ। हामीले यस कामको लागि चाहिँ एउटा सर्वेक्षणको पनि हामीले योजना बनाएका छौँ र जसमा चाहिँ ड्यामेज ग्रेड एसेसमेन्टले चाहिँ हाम्रो घर धुरीको सर्वेक्षण चाहिँ त्यसले दिने भयो, तर कति रूपमा चाहिँ मान्छेको जीविकोपार्जनमा क्षति भयो, कति रूपमा चाहिँ सरसफाइमा क्षति भयो, कति रूपमा चाहिँ पूर्वाधारमा क्षति भयो भन्ने विषयमा पनि हामीले एसेसमेन्ट गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ हाम्रो मल्टी सेक्टरल निड एसेसमेन्ट भन्छौँ हामीले, र यसलाई चाहिँ हामीले काम अगाडि बढाइरहेका छौँ। यो प्रतिवेदन तयार भइसकेपछि चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले नै केन्द्रमा र प्रदेश सरकारमा पनि सबैसँग चाहिँ एउटा उहाँहरूले गोष्ठीको पनि आयोजना गर्नुहुन्छ र सँगसँगै सङ्घ संस्थाहरूको पनि त्यहाँ उपस्थिति हुन्छ र भोलिका दिनमा कसरी चाहिँ काम अगाडि बढाउने भनेर उहाँहरूले चाहिँ आह्वान पनि गर्नुहुन्छ र केमा कति सहयोग गर्ने भन्ने विषयमा पनि यसले चाहिँ एउटा आकलन निकाल्ने भएको कारणले गर्दाखेरिमा यो निकै महत्त्वपूर्ण विषय पनि हो र सिआरएसले सम्पूर्ण प्राविधिक सहायता गरेर यो कामलाई चाहिँ जिल्ला विपद व्यवस्थापन समितिलाई चाहिँ सहयोग पनि पुर्याइरहेका छौँ। जसरी 72 सालको भूकम्प पश्चात पुनर्निर्माणको कार्यक्रम लागू गर्यो त्यही अनुरूप नै र त्यही कार्यविधि अनुरूप नै लाभग्राही पहिचान, छनौट र पुनर्निर्माणको कार्य गर्नको हिसाबले चाहिँ आवश्यक छलफल भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र हामीले चाहिँ अब जिल्लामा पुनर्निर्माणको काम गरेको हाम्रो करिब अब 4-5 वर्षको अनुभवलाई चाहिँ यदि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो कार्यक्रमलाई लागू गर्न सकेन भने तापनि हाम्रो जिल्लाको संरचना बाँकी रहन्जेलसम्म चाहिँ हामीले आवश्यक हिसाबले प्राविधिक तथा व्यवस्थापकीय हिसाबले सहयोग गर्न हामी सक्छौँ। हाल आएर चाहिँ हामीले लमजुङ भूकम्प प्रतिकार्य योजना अन्तर्गत चाहिँ सिआरएस, एनसेट र एचआरआरपीको साझेदारीमा चाहिँ अहिले 3 महिने कार्यक्रम सञ्चालन भइरहेको छ, जसमा चाहिँ हामीले कुल क्षति भएका 200 घर परिवारलाई चाहिँ अस्थायी आवासका सामग्री सँगसँगै तीमध्ये पनि 50 अति विपन्न घरधुरीलाई चाहिँ हामीले खाद्यान्नको सामग्री, किनकि उहाँहरूको खाद्यान्नको पनि समस्या हुने कारणले गर्दाखेरिमा खाद्यान्नको सामग्री र अरू बाँकी 200 घरधुरीलाई चाहिँ अहिलेको जुन यो कोभिडको महामारीको कारणले गर्दाखेरि पनि हामीले सरसफाइ र कोभिडको सामग्रीको नि हस्तान्तरण गरेका छौँ र सँगसँगै 200 घरधुरीमध्ये अति नै विपन्न, अति नै जोखिममा रहनुभएका 10 घरधुरीको चाहिँ अस्थायी आवास निर्माणको कार्य पनि हामीले अगाडि बढाइरहेका छौँ। जेठकाले पुरै भत्काइदियो। जेठकाले भत्काइदिएपछि अब कहाँ बस्यो नि त भन्दाखेरि काहीँ पनि नबस्यो नि, आफ्नै बनाएर बस्यो नि। यो भैँसी कटेर आज नबनाइन्जेल भैँसी कटारमा बस्यो, यो भैँसीहरू गरामा बाँधेर त्यहाँदेखि यो भैँसीको यो बनाएपछि जाने यही केटाहरू बोलाएर बनाउनु लाएपछि जाने अब यहीँ बस्ने हाने यहीँ बेसी आँधेर गरेको सिआरसी बलले गरे, अरूको बाँकी कसैले पनि गरेन। अरूको बाँकी एउजना कोही पनि आएन, यहाँ कोही हेर्नै आएन। त्यसमा दाल, चामल, आलु, प्याज, हतौडा, अरू जानु तपाईँको जाने के अरे जाने भन्छ पलासहरू, घन यस्तो सबै आराहरू सबै थिए त्यसमा, अब मसलाहरू सबै थिए त्यसमा त्यो खानदानमा। त्यसै चलेर आउँदैछ। सिआरसी बाले जाने बनाउँदैछ, उसैको आधारमा जाने बन्दैछ। त्यहाँ त आधार त मेरो थिएन बनाउने, जसरी बनाएको थिएँ त्यसैमा बसिरहन्थेँ म त। जब यसको बजेट नपरिन्जेलसम्म त्यसैमा बस्नु पर्थ्यो नि, घर त भत्काउनु थिएन नि। अब पानी आइरहेको दुनियाँदारी भइरहेको बर्खामा छ, बहुत अधार भयो नि त्यति भएपछि। त्यसपछि यति सिमेन्ट लिएर आएँ मैले, सिमेन्ट ल्याएर यो डिबिसी भयो, डिबिसी भएपछि अब पक्कै जस्तो भयो नि। भैँसीले नै आएर जाने हत्काएर जाने नफाल्ने भयो नि त, बोगाएर नलाने भयो नि। तिनले बारेर बस्यो भने राम्रोसँग बस्नु पाएँ बाँच्दा भन्ने आधार चाहिँ लाग्यो क्या। यो अब पछि भत्काउनु पर्दैन सर, यसलाई पक्की बनायो, उँधो जग खनेर बनायो, त्यति जग खनेर बनायो। 72को त गयो, मे सकियो। अहिले यो जेठको चाहिँ नि भैँचालोमा त फेरि मे त आएको थियो नि त, त्यसमा पनि खोइ कोही नै आउँदैनन् भन्नलाई। एउटा अध्यक्ष आएर यसो छटपटिया थिए, सरकारले त्यही 3 लाख कति थपथाप गरिदियो भने ठिक हुन्थ्यो भने अब के अरे अब थपिदिए त अब नथपिदिए के हुन्थ्यो।
ठाउँ दिए त हुन्थ्यो ठाउँ दिए त यहाँ उचालेर भर्खरै चाहिँ पक्की बनाएर लान्थ्यो नि घर सिमेन्ट लगाएर थपेन अब चिआरसी नेपालले गरेको चाहिँ पछि जो गऱ्यो त्यति चाहिँ भयो बस्ने बासो त बनाइदिए बस्न पाइयो अब बाबा मम्मी हामी सबै यहीँ खाना खान्छौँ के अरे होइन यहीँ बनाउने हो खाना होइन अनि म र श्रीमती त्यहाँ ट्रेनमा सुत्छौँ बाबा चाहिँ यहीँ सुन्नुहुन्छ के अरे अनि आमा चाहिँ त दाइ माइला दाइको घरमा जानुहुन्छ यो चाहिँ कसको हो यो चाहिँ माथि गुरुङको पर्छ भनौँ न अब माथि लामा भन्छ कि हामी त लामा उहाँहरूको पर्छ उहाँसँग हजुरहरूले एकछिनमा आएको उहाँ चाहिँ यस्तो हो कि फेरि हाम्रो पहिलाबाट काम गरेको मान्छे के अरे घरमा होइन बाबाले काम गरिदिनु भएको यताउता गरिदिनु भयो नि त अनि त्यसो भएर उहाँले चाहिँ यस्तो घर नबनिन्छ नि यहाँ बस्नु त भन्ने कुरा भयो अनि यहाँ बसिरहेको अब सँगै सुत्न नमिल्ने होइन बाबा मम्मी अब गाह्रो हुन्छ नि त बुहारीसँग अब छोराबुहारी सुतिरहेछ अब बाबामा सुत्नलाई अलिक गाह्रो भयो अनि त्यसपछि त्यस्तै समस्याहरू गाह्रो पर्ने अब पकाउनको लागि खानाको लागि नि समस्या भयो अब ट्रेनमा त मिल्दैन नि त अब आगो सागो फुकेर गाउँघरमा त त्यही हो प्रायः त ग्यास हुँदैन नि त आगो सागो फुक्नुपर्छ अनि यताउता हुन्छ अनि त्यही पनि समस्या भयो त्यस्तै हो अरू समस्यामा बितायो पछि अहिले सिआरएसले चाहिँ हेल्प गरेको छ त्यो चाहिँ खुसी लागेको छ एकदम होइन के गर्ने अब जग बलियो छ अहिले चाहिँ होइन अब पछि अब त्यसमा थपेर बनाउँला होइन अहिले चाहिँ बस्नको लागि चाहिँ लाइकको चाहिँ छ अहिलेको हालमा चाहिँ घर नबसी त सबैलाई समस्या हुन्छ सर होइन गाह्रो हुन्छ नि बस्न खाना भनेको त अब सबैलाई चाहिने कुरा हो होइन अहिलेको लागि त अब जग त बलियो सकेर एकदम होइन परिपक्व भन्नु जस्तो अब पक्का छ के अरे अहिलेको लागि अब अहिले त टिन्ने बारेको छ के अरे अब पछि इँटा हाल्ने भनेर सोचिरहेको छ होइन पैसा भएपछि यो पछिको लागिसम्म त ढुक्क हुन्छ अब पछि माथि पनि ढलान गर्ने भन्ने सोचिरहेको छ मैले चाहिँ होइन माथि ढलान गरेपछि अब माथि पनि कोठा निस्किन्छ अनि सर त्यो घर चाहिँ म आफै खटेर बनाएको होइन त्यो अब जग चाहिँ बलियो छ सर अब पछि भत्काउनु चाहिँ पर्दैन अब होइन जस्तो अब भूकम्पको स्टामिना अनुसार अब स्टामिना अनुसार छ कि त्यो सबै त्यो भत्काउनु चाहिँ पर्दैन जग चाहिँ बलियो छ एकदम बलियो छ होइन त्यहीबाट बढाउन सकिन्छ पछिको लागि चाहिँ त्यसैलाई किस्ता दिए हुन्छ होइन त्यसैले दिए हुन्छ किस्ताले मलाई त यस्तो लाग्छ सर होइन प्रायः सबै त अब सबैलाई दुःखै भइरहेको छ अहिलेको हालमा होइन अब दुःखै भइरहेको छ अनि सरकारले चाहिँ यस्तो गर्नु पऱ्यो कि अब होइन जस्तै प्रत्येक व्यक्तिलाई अब आफ्नो बस्नको लागि त चाहियो नि त घर सर होइन अब यताउता होइन बास त चाहियो नि बस्नको लागि उहाँहरूलाई अब भूकम्पबाट पीडित हुनुभएकोलाई चाहिँ सबैलाई होइन सबैलाई चाहिँ सक्दो चाँडे कि अब हुन्छ लगभग अब 1 वर्षभन्दा नकटाउँ होइन त्यति समयमा पनि छोटो समयमा नै उनीहरूले बलियो घर होइन टक्क बनाएर दिँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ 3 लाख चाहिँ अलि नपुग्ला जस्तो लाग्छ सर मलाई चाहिँ पक्की घरको लागि चाहिँ किनकि त्यहाँ अब अहिले त रड र सिमेन्टको नि भाउ हेरेर हुन्छ नि त अब फलमहरूको भाउ हेरेर हुन्छ होइन अब सबै फलम युज गर्नु पऱ्यो नि त अब भूकम्पमा त होइन अब ढुङ्गा र माटोकोले त नहुने भयो नि त अनि अलिक खर्च नि लाग्छ अनि अलिक मिलाएर गर्दै हुन्छ कि अब दुई कोठाको दिन्छ के अरे भूकम्पले होइन 2 कोठाको चाहिँ अब अलिक पक्की बनाउनु चाहिँ अब पैसा चाहिँ अलिक मिलाएर उनीहरूले अब बुझेर दिनु पर्ला जस्तो लाग्छ कोरोना भन्छ अब आफ्नो सतर्कता राख्नुपर्छ है के गर्ने अब गाह्रो छ सर अब पहिलाको भन्दा अलि त्यो राम्रो ढङ्गले अब बनाउनु पर्ला नि अब फ्यामिली अब एकचोटि अब विदेश जाने सोच्नु छु सर होइन विदेश गएपछि विदेश भन्दा नि अब काम राम्रो पाउनु पऱ्यो सर होइन मेन कुरो त होइन जब राम्रो भयो भने त अब त्यसरी नै भइहाल्छ कमाएर परिवारको साथमा राम्रोसँग जिन्दगी बिताउने होइन त्यही नै सोच छ अहिले विशेष गरी भनेको टेक्निकल पार्टमा हेर्ने हो भने चाहिँ हाम्रो 3वटा काम चाहिँ चलिरहेको छ एउटा भनेको हामी जुन करोडमा क्षति पुऱ्यो त्यो करोडको क्षति के कस्ता क्षतिहरू भएको छन् त्यसलाई आकलन गर्दै उहाँहरूलाई चाहिँ अब बनाउने घर चाहिँ कसरी बनाउनु पर्छ त भन्ने हिसाबमा सोसियो टेक्निकल एसिस्टेन्सहरू दिइरहेका छौँ त्यसको लागि सहायता होस् भनेर चाहिँ हामीले डेमो कन्स्ट्रक्सन र ठाउँ ठाउँमा चाहिँ पुरै टेम्पोरी नभएको चाहिँ सेमी
टाइपको चाहिँ बनाउन खोजेका छौँ। हरेक वडामा हरेक पालिकामा चाहिँ गएर चाहिँ यदि तपाईँहरूलाई केही प्राविधिक सहायता चाहिएमा, घर कसरी बनाउने भन्ने कुरामा केही जानकारी चाहिएमा चाहिँ यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सम्पर्क नम्बर चाहिँ 24 आवर्स नै अभाइलेबल हुने र त्यसमा चाहिँ हामीले भर्चुअलीमा पनि सपोर्ट चाहिँ गर्छौँ भनेर चाहिँ उहाँहरूलाई भनिरहेका छौँ। त्यही अनुरूप चाहिँ के हुन्छ त भन्दाखेरि यदि गाउँघरमा कसैले घर बनाउन चाहेमा अथवा पुरानो घरलाई पनि रेट्रोफिट अथवा त्यसलाई मर्मत गर्न चाहेमा चाहिँ उहाँले त्यो नम्बरमा सम्पर्क गर्नुहुन्छ र हामीले त्यही नम्बरमा चाहिँ उहाँहरूलाई रिप्लाई दिएर चाहिँ यसरी बनाउने भन्ने कुरा चाहिँ जानकारी दिइ नै राखेको छौँ सर। बित्नु भयो नि 1 वर्ष भयो सरले। 1 वर्ष भयो। हजुर। के भएको थियो? किडनी फेल भयो, 2टी किडनी फेल भयो। उपचार? उपचार त कति हो 20 लाख नि गयो होला, त्यही नि उपचार लागेन। माइत घर यही हो, छोरा नभएर यहीँ बसिआयो। आमा बुवाहरू त पहिले भयो 12-13 वर्ष। 72 को भूकम्पले केही गरेन? केही नि गरेको छैन, अलिअलि धागो जस्तो अलि चर्किएको थियो, अहिले भूकम्प चर्किएको। अहिलेको भूकम्पले के गर्यो? चर्किया नि माथि जम्मा चर्किया, तलमा चर्किया, त धागो जम्मा पक्ल खा। यो भत्का भयो भने फेरि कहाँ बस्ने, बर्खामासा सामान कहाँ राख्ने, अहिले त्यो भिन्दी बनाए। कसले बनाइदिनु थाल्यो? स्याहारिसले सरले। अहिले त अलिअलि जग उठाएर अनि अलि बार्ने भने अनि त्यो टिनले त्यसो छाइदिने यसो पछि बनाउनु पर्ला नि। पछि छोराहरूले अलि कमायो नि। पछि बनाउँदा फेरि सबै भत्काएर बनाउनु पर्छ कि त्यहीबाट बनाउनु? त्यहीबाट बनाउने हो। अब त्यो भत्काउने भए त बनाउनै परेन नि, त्यही माथिबाट बनाएर लाने। अब यसमा पऱ्यो भने थपेर बनाउँछन् छोराहरूले। यसमा पऱ्यो भन्नाले आंशिक क्षतिमा पऱ्यो भने? हजुर, त्यही आंशिक खेतीमा पऱ्यो भने थपेर बनाउला नि छोराहरूले। बलियो बनाउने? हजुर। रेट्रोफिटिङ भन्ने थाहा छ? थाहै छैन। प्रमाणीकरण भन्ने थाहा छ? यसमा पऱ्यो भने बलियो बनाउने? त्यता पनि थप्न मिल्छ भन्नुभएको छ? मिल्छ भन्नु, पछि बनाउनु मिल्छ भन्नुभयो। छिटो पैसा आयो त बनिहाल्छ नि घर त। अब सबै गऱ्यो भने त किन बनाउनु भनिहाल्छ नि। छिटो गरिदिनु पऱ्यो होइन? हजुर। सन्तमाया मिजार एकदम एकल महिला हुनुहुन्छ, उहाँलाई कुनै पनि सहयोग छैन है, एकदम विपन्न हुनुहुन्छ उहाँ चाहिँ। अनि यो घर जुन सिआरएस संस्थाले यो घर छनौट गरिदिनु भयो, म सिआरएस संस्थालाई धेरै धन्यवाद दिन चाहन्छु। भूकम्प पीडितलाई बस्न एकदम गाह्रो भइरहेको छ, चाँडैभन्दा चाँडै काम सुरु गरिदिए हुन्थ्यो। अब राज्यले चाँडैभन्दा चाँडै यो भूकम्प पीडितलाई सूचीकृत गरिदिए हुन्थ्यो जस्तो लाग्छ सर। जिल्लामा स्थानीय तहमा यी सबै भूकम्पबाट 2521 घरहरू निजी आवासहरूको ड्यामेज भएको छ भन्ने विवरण प्राप्त भएको छ। यी सबै चाहिँ पुनर्निर्माण गर्न सक्ने क्षमता हाम्रो छैन। साधन स्रोतको हिसाबले पनि, विशेषज्ञताको हिसाबले पनि र त्योसँग सम्बन्धित जिम्मेवार निकायको हिसाबले पनि हामी त्यो गर्न हामी सक्षम छैनौँ। त्यसकारणले यसका लागि प्रदेश सरकारले र केन्द्र सरकारले नै जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो अपेक्षा छ र हाम्रो अनुरोध छ। हामीले दिने भनेको 5-7 हजार, यसो घरको पाली भत्किएको छ भने, आँगन भत्किएको छ भने, धुरी गएको छ भने त्यो दिने हो। अब यहाँ बेसी सहर नगरपालिकामा 600 घरै बनाउनु पर्ने स्थिति रह्यो, पूर्ण क्षतिवालै 600 भयो। घरै बनाउनु पर्ने स्थिति भयो, नगरपालिकाको बजेटले 600 घर बनाउन सक्ने अवस्थामा छैन। त्यही ढङ्गले छिटोभन्दा छिटो केन्द्रले बजेटको व्यवस्था गरेर यसलाई चाहिँ जनतालाई छिटोभन्दा छिटो राहत दिने व्यवस्था गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
राज्यको तर्फबाट जति तदारुकता साथ चाहिँ तथ्याङ्कहरू अपडेट गर्नुपर्ने हो, आवश्यक सर्वे गरी अपडेट गर्नुपर्ने हो, सायद केही मात्रामा त भइ त राखिएको छ, तर जति तदारुकता साथ हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। प्राविधिक रूपले सहायता गर्नका लागि, प्राविधिक व्यवस्थापनको लागि प्राधिकरणको आवश्यकता निश्चय पनि हो, तर राज्यका सबै अङ्गहरूलाई सञ्चालन र परिचालन गर्ने कुरामा चाहिँ प्राधिकरणको मोडेलले चाहिँ सायद पुगेन भन्ने लाग्छ। चाहिँ लमजुङ त अब अहिले जिल्लाको एकाइ भनेर भनेको जिल्ला त समन्वय समितिमा परिणत भएको छ, अब पालिकाहरूमा विभाजित छ। अब पालिकाहरूले अहिले त्यो रूपले गर्न सक्ने अवस्था छैन हैन। अब सङ्घीय मोडेलकै हिसाबले पनि सोचेको चाहिँ सुरुको चाहिँ कन्सेप्ट चाहिँ के हो त भन्दाखेरि सङ्घले चाहिँ बढीभन्दा बढी पोलिसी मेकिङमा वर्कआउट गर्ने, प्रदेशले पूर्वाधार निर्माणमा वर्कआउट गर्ने र स्थानीय पालिकाहरूले डेलिभरी सेवामा लानुपर्छ भनेर चाहिँ सोचेको। त्यो अनुसार पुनर्निर्माण गर्ने दायित्व धेरै सोच्ने जिम्मेवारी प्रदेशको जिम्मेवारी बनाएर स्रोत र साधन त्यहाँ केन्द्रित गर्न सक्दा हुने थियो भनेर चाहिँ लागेको हो। तर अब त्यो मोडेलबाट चाहिँ सङ्घीयता जान सकेन। विपद व्यवस्थापनको चाहिँ तपाईँको पुनर्निर्माणको लागि प्राधिकरणले गर्ने भनेर भन्यो। प्राधिकरणले गर्न त गरिरहेको चाहिँ छ हैन, तर अब प्राधिकरणले मात्रै गरेर चाहिँ कति पुग्छ पुग्दैन। राज्यका अङ्गहरू सबै सञ्चालन परिचालन गर्नका लागि चाहिँ संरचना मात्रै अलग प्यारल खालको संरचना मात्रै तयार गरेर त हुँदैन। चाहिँ त्यो युनिफाइड ढङ्गले सञ्चालन गर्ने मेकानिजम डेभलप गरेर चलाउनु पर्छ भन्ने लाग्छ। सरकार चाहिँ अब को ध्यान आकर्षण गराउने प्रयास पनि गरौँ र यसलाई कुन मोडेलबाट बाँकी समस्याहरूलाई हल गर्न सकिन्छ भन्ने कुरामा तदारुकताका साथ लाग्नुको विकल्प छैन। यो समस्या जति बल्झिँदै गयो त्यो दीर्घकालीन रूपले झन्झन असर पर्दै जान्छ। भूकम्प पनि विपद व्यवस्थापनकै कुरा हो। अन्ततगत विपद व्यवस्थापनकै कानुनलाई टेकेर जानुपर्छ, त्यसैमा टेकेर व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। तर भूकम्पलाई हेर्नलाई कतिपय अपुग हुनसक्छ। अपुग भएको अवस्थामा त्यही विपद व्यवस्थापनको कानुनलाई समृद्धीकरण गर्ने, जनशक्ति अपुग छ भने त्यसैको नेतृत्वमा जनशक्ति केन्द्रित गर्ने, समग्र राज्यका अङ्गहरू परिचालन गर्ने चाहिँ त्यो ढङ्गले चाहिँ एउटा मेकानिजम, एउटा चाहिँ कानुन, एउटा संयन्त्र बनाइसकेपछि त्यसैमा आधारित भएर चाहिँ त्यसलाई समृद्धीकरण गर्दै लानु पर्थ्यो। त्यसो भएको भए के हुन्थ्यो त भन्दाखेरि एउटा सिस्टमाइज हुन सक्ने अवस्था हुन सक्थ्यो। अब पुनर्निर्माण प्राधिकरणको जति क्षेत्राधिकार छ त्यो कम्प्लिट गर्न दिने, छिटो कम्प्लिट गर्नुपर्छ भनेरै भन्नुपर्छ र त्यसलाई कम्प्लिट गरेर एउटा च्याप्टर क्लोज गर्नुपर्छ र बाँकी चाहिँ कामहरूको सन्दर्भमा बृहत प्लान बनाएर विविध व्यवस्थापनको चाहिँ वेबाट दिगो रूपले नै तपाईँको व्यवस्थापन गरेर जाने चाहिँ संस्थागत रूपले दिगो रूपले चाहिँ हेर्दै जाने खालकै प्रक्रियाबाट जानुपर्छ जस्तो चाहिँ लाग्छ। तैपनि अब यो त सरकारको नीतिमा निर्भर रहने विषय भयो, छलफल अन्तर्क्रियाबाट सरकार कुन निष्कर्षमा पुग्छ त्यसैमा निर्भर रहने विषय भयो। हामीले आशा अपेक्षा गर्ने कुरा त जहाँबाट जसरी भए पनि चाहिँ छिटो छरितो चाहिँ भूकम्प पीडितहरूको लागि राहत होस् र छिटो छरितो उनीहरूको आवासको पुनर्निर्माण होस्, छिटो छरितो पुनर्वासको व्यवस्था होस् भनेर नै भन्ने हो। चाहिँ यानि त्यो दिशामा अगाडि बढ्नलाई एउटा जनप्रतिनिधिको हैसियतले खेल्नुपर्ने भूमिका, खेल्नुपर्ने पहल अवश्य नै निर्वाह गरिरहन्छु। सबै चिज त सम्झनु भयो त, तर मास्क चाहिँ चिउँडोमा किन? बोल्ने मुखलाई मास्कले रोक्दैन, चिउँडोको मास्कले कोरोना छेक्दैन। सही तरिकाले मास्क लगाऊ, सुरक्षित रहौ। महामारी नियन्त्रण र रोकथाममा मेरो प्रतिबद्धता। मास्क लगाउनु नै हो आजको आवश्यकता। नेपाल मास्क अभियान, नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र।